काठमाडौँ महानगरपालिकाको डोजरले अहिले रत्नपार्कस्थित वीर अस्पताल अगाडिको अवैध संरचनाहरू हटाउने क्रममा अहिले अगाडि बढिरहेको छ र हामी देख्न सक्छौँ अगाडि डोजर छ र माथि कर्मचारीहरूले चाहिँ भवनलाई भत्काइरहनु भएको छ र यी अवैध संरचनाहरूमा पहिला यी मेडिकल पसलहरू बस्दथे र हामी छौँ अहिले वीर अस्पताल अगाडि महानगरपालिकाले भवनहरू भत्काइरहेको दृश्य जम्मै खेतीबारी बाँचो गर्ने अनि फुट पार्न पसल गरेर पालन छ दोस्रो हुन्छ आउने चुनावमा जसरी पनि स्वतन्त्र युवालाई जिताउनु पर्छ अनि त्यस भन्छ पुराना हो है हामी राजनीति गरेकै मान्छे हो तर पनि अब त्यति नयाँलाई दिनुपर्छ रवि रमेश खरेल प्रेम सञ्जल सेम प्लेस जस्तो फ्रस्ट्रेसन यिनीहरू यस्तो बनिसके देश बिगारिसके हामीलाई परिचयको भन्दा नि कामको र खाँचो छ हामीले चाहिँ एउटा अप्सन खोजिरहेछौँ हाम्रो यो ज्वाला हो होइन म एउटा त गोइङ टु फर्स्ट टाइम भोट टु द चुज माई लिडर योभन्दा मैले पहिला भोट हालेको छैन है अब यस्तो सिस्टम यस्तो यो त 30 वर्ष हामीले राजा खेलेर के पनि गर्न सक्छ भनेर र अहिले हामी हेर्दैछौँ वीर अस्पताल अगाडिको दृश्यलाई र अहिले धमाधम यहाँ मेडिकल पहिला मेडिकल भवन रहेको बिल्डिङलाई चाहिँ भत्काइँदैछ र अहिले स्पिड अझै बढेको छ अझै 4-5 जना मान्छेहरूले चाहिँ अहिले यहाँ भत्काउँदै हुनुहुन्छ वीर अस्पताल अगाडिबाट हामी रिपोर्टिङ गर्दैछौँ आज र महानगरको डोजर आज वीर अस्पताल अगाडि आएको छ र यसरी अवैध संरचनालाई हटाइरहेको छ र अहिले हामी हेर्दैछौँ यहाँ पहिला मेडिकल सञ्चालन गरेर बसिरहनुभएका व्यवसायीहरूले र उहाँहरूले अहिले धमाधम आफ्नो सामानहरू चाहिँ प्याकिङ गरेर उता लाँदै हुनुहुन्छ र संरचना खाली गर्न पर्नु भएपछि यसरी सामानहरू अन्यत्र सार्दै लानुभएको छ हामी देख्न सक्छौँ यहाँ सामानको राशि धेरै लागिसकेको छ मेडिकल खाली हुने अवस्थामा छ र सामानहरू चाहिँ प्लास्टिकमा राखेर प्याक गरेर यसरी यहाँ राखिरहनु भएको छ नेपालमा चाहिँ 10 करोडको गाडी छ नि अनि त्यो गाडी त सियो नपर्ने देशमा त्यस्तो अत्याचार पनि महाअत्याचार भन्छ नि नेपालमा त अति नै भयो अनि पालेन छ जस्तो मान्छे चाहियो कि हामीलाई देशमा एकदम एकदम उहाँले गरेको ठिक छ पालेन छले त म हिँड्दैदेखि नि धन्यवाद त भगवान् कृष्ण मान्छे मलाई त ल एउटा अवतार लिएर आउनुभएको कृष्ण भक्तले मान्ने कोहीदेखि नडराउने साहसी कृष्णले नि सुदर्शन चक्र ल्याउनु भएको छ नि पालेन्साले डोजर लिएर हिँड्नुभएको छ त्यसरी पालेनले भोट नाल्नु पऱ्यो हाम्रो कुरा सबैले उहाँदेखि नै हालेदेखि नेपालको चाहिँ दलालहरूले त्यस खाइसके साह मात्रै माया भयो अहिले नेपालको
जस्तै बालेन्साको कामलाई हेरेर धेरै जनताहरूले होइन बालेन्सालाई अबको प्रधानमन्त्री बनाउनुपर्छ भनेर पनि अगाडि आवाज हुनै पर्ने हो सर। एकदम बालेन्सालाई प्रधानमन्त्री बनाउनु यस्तो सक्षम मान्छेलाई नबनाए कसलाई बनाउनु? त्यस्तो सक्षम मान्छे पढे लेखेको इन्जिनियर अब देशको सबै कसरी अब बालेन्सा आजभन्दा 5 वर्ष अगाडि यो देशमा आउनुभएको थियो भने प्रधानमन्त्री हुन्थ्यो, अहिले स्विजरल्यान्ड बनिसक्थ्यो यो देश। त्यस्ता मान्छे सबै अहिले जङ्गलमा काठमाडौँमा उहाँले सुरुवात गर्दाखेरि देशभरिको अहिले मेयरहरूले अहिले त्यो सिको सिकेर अहिले लगाउन थालेछन् र राम्रो बनाउन थाल्छन्। देश आफै बनेन त, एउटा मान्छे चाहिन्छ राम्रो। अब त्यसमा बालेन्सा चाहिँ 50 मान्छे भयो भने त यो देश त स्विजरल्यान्ड हुन्छ 1-2 वर्षमा। यो त्यसै आफै सिगारिएको देश हो नेपाल भने, तर नेता धमिराले खाएर सबै खतम भएको देश हो। हस् धन्यवाद। हस् हस् थ्याङ्क यू। हामीले भर्खरै देख्यौँ यहाँ काम गर्न अल्झाएको भन्दै यहाँका यो मेगन फार्मेसीका केही कामदारहरूले चाहिँ पत्रकारहरूलाई ठेलामठेल गरेर धकेलिदिनु भयो र केही चर्काचर्की परेको छ र यहाँ चाहिँ उहाँहरूलाई काम गर्न दिइएन भनेर चाहिँ पत्रकारहरूलाई चाहिँ धकेलिदिनु भएको छ। लुटेर खाना पल्केकाहरू धम्की पत्रकारहरूलाई समेत दिएका छन् र लुटेर खाना पल्केकाहरूको यस्तो छ स्थिति। अब लुटेर खाना पाइएन, बालेनको शासनकाल आइसक्यो, लुटेर खाना पाइँदैन, त्यसरी यिनीहरू रिसाएका छन् अहिले। यी हेर्नुहोस्, लुटेर खाना नपाएपछि रिस हो, यो अरू केही होइन। नेताहरू मात्रै भ्रष्टाचारी होइन, यहाँ जनताहरू पनि भ्रष्टाचारी हो भन्ने प्रत्यक्ष उदाहरण हामीले यहाँ देखेका छौँ। आज गुन्डागर्दी शैलीमा चाहिँ मानिसहरूलाई धकेलेका छन्।